काठमाडौँ छिरेपछि म फर्स्टमा छिरेकै भोलिपल्टदेखि एउटा गार्मेन्टमा काम गऱ्यो अनि त्यसपछि म कुनै पनि टाइम यत्तिकै बिताउँदैन थिएँ कि केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्थ्यो कि मलाई बिहान कोरियन भाषा पढ्न जाने प्लस टू सकेपछि अनि त्यसपछि दिउँसो थाङ्का लेख्थ्यो थाङ्काबाट राम्रो उपलब्धि देखेन त्यसपछि मैले थाङ्कामा छोडेर एउटा पसलमा काम गर्न थालेँ मसँग पैसा त छैन म तपाईँलाई हेल्प गर्छु मात्रै भन्यो हुन्छ भन्नुभयो कि उहाँकै इन्सपायरबाट मैले सिकेको हो खासमा ब्युटिसियन चाहिँ पार्लरमा जति सिकियो जति उहाँलाई हेल्प गरियो त्योभन्दा पछाडि म घर फर्किँदा आज 10 रुपियाँ भोलि 20 रुपियाँ 30 रुपियाँ गर्दाखेरि दिनमै मैले 100 रुपियाँ कमाउन थालियो नि त कोठामै 100 रुपियाँ कमाउन थालियो त्यो मेरो एक्स्ट्रा जब थियो थोरै कमाउनु धेरै बचत गर्नु भन्ने कुनै पनि पैसा मासेर गएन कि त्यसपछि आज भोलि भन्दा भन्दै मैले एक वर्ष बिताउँदा मैले फाइनेन्समा 65,000 कलेक्सन भए 65,000 रुपियाँ हजुर मैले यो सानो स्टार्टिङ मात्रै गरेको हो पछि मेरो सपना चाहिँ के छ भने मैले नि केही गरेर देखाउनु छ भन्ने छ नि त धेरैलाई रोजगारी दिएर यसकै ब्रान्चहरू धेरै ठाउँमा राखेर गर्ने सपना छ ठुलो छ तपाईँ मैले 2018 नेपाल आर्मी ट्राई गर्नुभएको ट्राई गरेको थियो हजुर फिजिकल सबै पास गरिसकेको थियो अनि लास्टमा लिखितमा फालिदियो कि त्यसमा चाहिँ मैले फेरि अस्ति मात्रै पनि एपिएफमा फर्म भरेर एपिएफको पनि ट्राई गरेको थियो त्यो चाहिँ मेरो इन्टरभ्यूमै फालिदियो भनेपछि तपाईँ ट्राई गर्न चाहिँ पछि नपर्ने मान्छे रहेछ कि कहिले पनि है ट्रायल जहाँ पनि दिन मिल्छ भन्छ नि त्यस्तै मैले कुनै पनि जहाँ पनि जाँदाखेरि फेल भएन बरु सिकिन्छ भन्ने टाइपको हजुर सिकिन्छ गाह्रो त छ नै गाह्रो सँगसँगै गाह्रोको च्यालेन्जलाई जित्न एकदमै मजा हुन्छ नि त फेरि है पुष्पाञ्जलि घलानको ब्युटी पार्लरमा आइपुगेको छु म यो चाहिँ कहाँनिर छ भने ठ्याक्कै लोकेसन कहाँनिर स्वयम्भु भगवान् पाउ तमुमाट अगाडि स्वयम्भु भगवान् पाउदेखि अलिकति अझिमहाल भनिन्छ यहाँनिर तपाईँले पार्लर खोल्नु भएको छ म ठ्याक्कै पार्लरमा आइपुगेको छु भर्खरको यङ एउटा चाहिँ बहिनीले पार्लर खोलेको देखिसकेपछि चाहिँ यो भिडियो पनि बनाऊ भन्ने लाग्यो मलाई चाहिँ होइन तपाईँलाई कार्यक्रममा स्वागत छ है थ्याङ्क यू धन्यवाद पुष्पाञ्जलि घलान होइन अब तपाईँको जन्मेको ठाउँ हुर्केको बढेको पढेको ठाउँ चाहिँ कहाँ हो म चाहिँ जन्मेको चाहिँ काभ्रे हामी चाहिँ एकदमै काभ्रे भने पनि हाम्रो चाहिँ विकसित ठाउँ पर्दैन हाम्रोतिर चाहिँ काभ्रेको नि कर्णाली भनेर चिनिन्छ हाम्रो ठाउँतिर चाहिँ ठुलो पोखरा महाभारत गाउँपालिका पर्छ अहिले चाहिँ गाउँपालिका भएको छ पहिला चाहिँ हाम्रो फोक्सिन टार गाविस थियो अनि अहिले चाहिँ हामी महाभारत वडा नम्बर 3 ठुलो पोखरा भन्ने ठाउँमा पर्छ ठुलो पोखरा म त फर्स्ट टाइम सुन्दैछु यो गाउँ त साँच्चै राम्रो छ होला है गाउँ रमाइलो छ एकचोटि हजुरहरू जानुभएर भिजिट गर्न पायो भने झन् है रमाइलो फिल गर्नुहुनेछ हजुरहरूले त्यहीँ हुर्किनु भयो पढ्नु भयो त्यहीँ हजुर म 5 कक्षासम्म मेरो कहानी अलि फरकै छ हामी चाहिँ एउटा मिडियम लेभलको फ्यामिलीको मान्छे हो हजुर पहिला चाहिँ हामी मामा घरमा बस्थ्यो मामा घर हामी ठुलो आमा माइतीमा भन्दा पनि हामी चाहिँ के भएको थियो भने ड्याडीलाई बाजेहरूले चाहिँ मामा घरकै ठाउँतिर जग्गाहरू किनेर राख्नुभएको थियो कि अनि त्यसपछि हामी चाहिँ जहाँ ड्याडी मम्मी बस्नुहुन्छ त्यहीँ बस्यौँ कि अनि त्यही भएर मामा घरमा बसेर मैले चाहिँ सिमले ठुलो सिमले 2 कक्षासम्म त्यहाँ पढ्यौँ त्यसपछि चाहिँ ठुलो पोखरा आयौँ हामी 3 कक्षादेखि त्यसपछि बुवाको घर बुवाको घर हजुर त्यसपछि के पढ्नुभयो हजुर कतिसम्म पढ्नुभयो त्यसपछि 3 क्लासदेखि 5 क्लाससम्म आफ्नै गाउँकै स्कुलमा पढ्यौँ त्यसपछि 6 कक्षादेखि चाहिँ म सानो पोखरा श्री सिद्धेश्वर माविमा जोइन भएर 10 क्लासको अध्ययन चाहिँ त्यहाँसम्म गऱ्यौँ त्यहाँ गर्नुभयो हजुर त्यसपछि अब गाउँमा पक्कै पनि गाउँघरको पढाइ भनिसकेपछि काम गर्दै पढ्दै एकदमै धेरै बिहान बेलुका घाँस दौडा गर्थ्यो 2 घन्टाको बाटो हिँडेर जानुपर्थ्यो हामी स्कुल छ जाँदाखेरि उकालो ओह्रालो गर्दै थकाइ लाग्ने होला एकदमै धेरै होइन खाना खाएर त्यो ओह्रालो झर्दाखेरि पेट दुखेको अहिले पनि मिस गर्छु जे अहिले पनि भनेपछि त्यसरी पढ्नुभयो हजुर
अनि त्यसपछि काठमाडौँ के सिलसिलामा आउनुभयो त? काठमाडौँमा एसएलसी सकेपछि 11-12 पढ्छु, कलेज पढ्छु भन्ने एउटा जोस र जागरमा आयौँ. हजुर. काठमाडौँ छिरेपछि म फर्स्टमा छिरेकै भोलिपल्टदेखि एउटा गार्मेन्टमा काम गऱ्यो. गार्मेन्टमा काम गर्नु? हजुर. के काम गर्नुभयो त? गार्मेन्टमा मैले के नै गर्थेँ र होइन, त्यो धागो काट्ने ब्याग कारखाना थियो एउटा डल्लुमा, स्वयम्भूकै डल्लु नजिकै पर्छ. अनि त्यसपछि एउटा साथीले तिमी काम गर्ने भए म काम मिलाइदिन्छु भन्नुभयो कि. आउनसाथ अनि काम गर्नु? आउनसाथ भोलिपटकदेखि काठमाडौँ असारको 3 गते आएको म. कति सालमा? 72 सालमा एसएलसी सकेर असारको 3 गतेमा आएको. अनि त्यसपछि भोलिपटकदेखि काम गर्ने भए मिलाइदिन्छु, एउटा गार्मेन्टमा काम छ भन्नुभयो. त्यसपछि म गार्मेन्टमा गएँ. 1 महिनाभन्दा काम गर्न सकिनँ मैले. एकदमै धेरै हार्ड थियो, एकदमै धेरै गाह्रो थियो कि. 1 महिना गऱ्यो. त्यसपछि मैले फर्स्ट स्यालेरी मेरो 3500 आयो. हजुर, 3500 थियो. एकदमै धेरै मोबाइलको रहर कि मलाई. अनि त्यसपछि दिदीलाई भनेर मलाई 5-6 हजारको सेकेन्ड ह्यान्डको मोबाइल दिनुहोस् न दिदी भनेको थिएँ कि. मोबाइल बोकेको थिएन त्यो बेलासम्म. हजुर. अनि त्यसपछि दिदीले कति कमाइ भयो तिम्रो, 3500 लिएर आयो. एकदमै धेरै खुसी थिएँ कि म 3500 कमाउन पाउँदा स्यालेरी. अनि त्यसपछि मैले मोबाइल किन्न रिक्वेस्ट गरेँ दिदीलाई. दिदीले हुन्छ न तिमी बोक्ने भयो बोक भनेर दिदीले अर्को 3500 थपेर मलाई 7 हजारको एउटा मोबाइल किनिदिनु भयो. एकदमै धेरै खुसी भयो. त्यसपछि आफ्नै कमाइले कति धेरै सन्तुष्टि मिल्दो रहेछ भन्ने भयो क्या मलाई. त्यसपछि म अरू केही गर्छु भने फर्स्ट स्यालेरी मैले त्यो गार्मेन्टमा काम गरेर फर्स्ट स्यालेरी पाउँदा एकदमै धेरै दुःख, हातमा ठेलै ठेला हुन्थ्यो, कैचीहरू चलाउने बानी नभएर पनि होला होइन. अनि त्यसपछि हातमा ठेलै ठेला भयो. अनि त्यसपछि म थाङ्का लेख्छु दिदी भनेर म रोएँ कि. घर गएर म त्यो काम गर्दिनँ थाङ्का लेख्छु भन्दा. तिमी थाङ्का लेख्ने भए त्यस्तै थाङ्का ट्रेनिङ सेन्टरहरू खोजौँ न भन्नुभयो दिदीले नि है. हजुर. त्यो बेला थाङ्का स्टार्ट गर्यो. स्टार्ट गर्यो भने 3 महिनासम्म चाहिँ तिमीले काम सिक, तिमीलाई अब स्यालेरी हुँदैन, 3 महिनापछि तिमीले राम्रो गर्यो भने यही स्यालेरी दिएर यही काम लगाइदिन्छु भन्नुभयो कि. अनि मलाई एकदमै धेरै इन्ट्रेस्ट थियो नि त. अनि त्यसपछि मैले गर्दा फर्स्ट महिनामै मलाई स्यालेरी दिन थाल्नुभयो कि. एकदमै राम्रो गर्दो रहेछ. स्यालेरी थाङ्कामा नढाटी गर्नु भन्दा 2100 दिँदाखेरि मलाई पहिलो महिनादेखि नै मलाई पैसा आउने भयो भन्ने भयो कि मलाई. अनि त्यसपछि एकदमै खुसी भयो. 2100 रुपियाँ थपेर थापेर मैले घर गएर दिदीलाई देखाउँदा राम्रो भएछ, गर अझै पनि गर राम्रो हुने नै छ भन्नुभयो कि दिदीले पनि. त्यसपछि मैले लगातार मेरो रिजल्ट पनि आयौँ. त्यसपछि मैले क्लास पनि जोइन गऱ्यो, 11 जोइन गऱ्यो. गीता मातामै पढेको हो, सरकारी स्कुल नै हो. अनि मैले म्यानेजमेन्ट पढेर 11 जोइन गऱ्यो. त्यसपछि थाङ्का पनि लेख्दै थिएँ मैले. थाङ्का लेख्दै पढ्दै त्यस्तै गरी 11-12 सकाएँ. 12 सकाउनु भयो, थाङ्कामै हुनुहुन्थ्यो. हजुर, थाङ्कै लेखेर बसेँ. थाङ्का लेख्दै पढ्दै थिएँ, 11-12 सक्यो. त्यसपछि 12 सकेपछि केही गर्नुपर्छ भन्ने थियो नि त. अनि त्यसपछि मैले के गरेँ भने साथीहरूलाई सोद्धा कोही जापानिज पढ्ने कोही कोरियन पढ्ने भने है. मैले बाहिर जानलाई, बाहिर जानको लागि मैले पनि कोरियाको लागि ट्राई गरेको थिएँ. 2019 कोरियन भाषा पढ्यो. अनि त्यसपछि 19 हामीले फर्स्टमा कोरियनमा नाम निकाल्न सकिएन फर्स्ट वर्ष. अनि त्यसपछि मलाई एउटा निराशपन के लाग्यो भने ब्याचलर जोइन गरौँ कि बाहिर जाउँ भन्ने भयो नि त मलाई. नि दो मन पऱ्यो. अनि त्यसपछि कोरियन भाषामा नाम ननिस्केपछि मैले थाङ्कै लेख्यो. थाङ्का लेख्दै बिहान कोरियन भाषा पढ्न जाने प्लस टू सकेपछि. अनि त्यसपछि दिउँसो थाङ्का लेख्थ्यो. अनि त्यसपछि थाङ्काबाट राम्रो उपलब्धि देखेन. अनि त्यसपछि मैले के गरेँ भने एउटा ब्युटी पार्लर रहेछ नजिकैको पार्लर कि, त्यहाँ गएको थियो दिदी. थाङ्का छोडेर ब्युटी पार्लरतिर लाग्नु गइसकेको छैन, एउटा यो अलिकति अगाडिको कुरा. अनि त्यसपछि मैले के गरेँ भने थ्रेडिङ गर्न गएको थिएँ म. दिदी पार्लर सिक्न कति टाइम लाग्छ भनेर भनेको थिएँ कि मैले थ्रेडिङ गर्दा गर्दै. हजुर. पार्लर सिक्न कति टाइम लाग्छ दिदी भनेको. अनि खासै टाइम लाग्दैन, आफूले टाइम दिएर गऱ्यो भने 6 महिनामा बेसिक सकिन्छ भन्ने कुरा गर्नुभएको थियो कि. अनि त्यसपछि मैले के भने
मैले पनि पार्लर सिक्ने इच्छा गरेको थिएँ भनेको थिएँ कि अनि तर कहाँ सिकाइन्छ मलाई थाहा छैन भनेको थिएँ मैले त्यसपछि चाहिँ हुन्छ सिक्ने भए आउनु न भन्नुभएको थियो अनि त्यसपछि चाहिँ अहिले म फेरि कोरियन भाषा पढ्दैछु फेरि अर्को वर्ष नै ट्राई गरौँ नेभर गिभ अप भन्ने हुन्छ नि एकचोटि पास नहुँदैमा अर्कोचोटि पनि नपढौँ भन्ने किन त्यस्तो मन गर्नु र फेरि पढ्छु भन्ने सोचिरहेको थियो टाइम भयो भने म पछि आउँछु भनेको थिएँ मैले दिदीलाई अनि त्यसपछि म घर आएँ धेरै उतार चढावहरू भयो फ्यामिलीमा हुन्छ नि दिदीहरू विदेश जानुभयो म मात्रै पढ्यो है काठमाडौँमा बस्ने एक्लो पढ्यो थाङ्काको कमाइले काठमाडौँ महँगै सहर हो नि त हामी यत्तिकै काम नगरी बसेर त कोही कसैले खान सकिँदैन थाङ्का लेखेर पनि नपुग्ने भयो मलाई है अनि त्यसपछि मैले अर्कै काम खोज्छु त्यसपछि पार्ट टाइममा केही गर्छु भन्ने सोचिरहेको थिएँ त्यसपछि मैले थाङ्कामा छोडेर एउटा पसलमा काम गर्न थालेँ पसल चाहिँ बुद्धिस्ट पसल हो त्यहाँ चाहिँ साङ धुप लुङतार दाजुहरू हुन्छ हाम्रो बुद्धिस्ट सम्बन्धी हरेक पूजाको सामानहरू पाइन्छ पूजा आज सामग्रीहरू त्यसमा काम गर्दै गर्दा मैले त्यहाँ जब पाइसकेपछि मैले बिहान 7 बजेदेखि 1 बजेसम्म त्यहाँ काम गर्दै बसेको थिएँ अनि त्यसपछि मलाई फेरि दिउँसो त फ्री भयो टाइम 2 बजेदेखि त के गर्ने भन्ने भयो नि 1 बजे मेरो काम सकिन्थ्यो है अनि त्यसपछि मैले त्यही थ्रेडिङ गर्न जाने ठाउँमै गएर भने कि दिदी म 7 बजेदेखि 1 बजेसम्म पसलमा काम गर्छु त्योभन्दा एक्स्ट्रा टाइम चाहिँ मेरो एक्स्ट्रा टाइम भयो म पनि केही गर्छु नि भन्दा उहाँले के भन्नुभयो भने मलाई पनि यहाँ स्टाफ चाहिरहेछ मान्छे छैन तिमी बस्ने भए आऊ हात बसाऊ भन्ने कुरा गर्नुभयो कि अनि त्यसपछि मैले मसँग पैसा त छैन म तपाईँलाई हेल्प गर्छु मात्रै भन्यो हुन्छ भन्नुभयो कि उहाँकै इन्सपायरबाट मैले सिकेको हो खासमा ब्युटी सेन चाहिँ अनि त्यसपछि म 1 बजे काम सकेर उहाँलाई सघाउन दिनकै जान्थेँ कि अनि म चाहिँ सघाउन जाने हो सघाउन 1-2 टाइम बस्छु भनेर होइन उहाँसँग जति मेरो टाइम भ्याइन्छ उति टाइम बसेर सघाइदिन्थेँ क्या मैले कहिले उहाँको आउने क्लाइन्टहरूलाई कपालहरू मिलाइदिने आउने क्लाइन्टहरूको उहाँले नभ्याउने ठाउँमा थ्रेडिङहरू गरिदिने उहाँले गरिरह देखेर पनि मैले सिक्यो कि अनि त्यसपछि गर भन्नुभयो उहाँले गर राम्रो गर्दैछौ एकैचोटि टिप्दो रहेछ भन्ने कुराहरू गर्नुभयो अनि त्यसपछि मैले उहाँलाई टाइम दियो त्यही पार्लर सम्बन्धी इन्ट्रेस्ट बस्दै गयो मलाई पनि है खासमा पहिला मैले लिपस्टिक सुद्धा लाएर हिँड्न नजान्ने मान्छे त्यो सम्बन्धी जब उहाँलाई भेट्यो त्यसपछि मेरो फ्री टाइम मैले यत्तिकै वेस्ट गरिनँ केही गर्नुपर्छ सिक्नुपर्छ सिपभन्दा ठुलो केही आएपछि भएन पनि बसेन म हजुर अनि त्यसपछि म कुनै पनि टाइम यत्तिकै बिताउँदैन थिएँ कि केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्थ्यो कि मलाई किनभने छोरी मान्छे यत्तिकै पनि त पीडित मान्छे हो नि त होइन आफैमा डिपेन्ड हुन सकेन भने यो समाजमा छोरी मान्छे उभिनै गाह्रो हुन्छ बाहिरबाट हामी जति देखिँदाखेरि मान्छेहरूले भन्छ नि छोरीकै कारण घरबार बिग्रेको हो बुहारीकै कारण घरबार नबसेको हो भन्छ नि मलाई चाहिँ कहिले पनि त्यो हुन मन थिएन कि केही कुरामा आफै सेल्फ डिपेन्ड हुन्छु भन्ने लाग्थ्यो कि बच्चै आफ्नो पहिल्यैदेखि उभिनुपर्छ भन्ने लाग्थ्यो अनि त्यसपछि मैले ब्युटिसियन सिक्दै उहाँलाई हेल्प गर्दै जाँदा मैले पनि ब्युटिसियन अलिअलि जानेको जस्तो लाग्यो मलाई अनि त्यसपछि मैले साथीहरूलाई तिमीहरूको म गराइदिन्छु मैले पनि अलिअलि आउँछ भनेर भन्दै जाँदा 1-2, 2-3 हुँदै बढ्दै गयो मेरो साथीहरू पार्लरमै होइन मैले पार्लरमा जति सिकियो जति उहाँलाई हेल्प गरियो त्योभन्दा पछाडि म घर फर्किँदा घरकै छिमेकीहरू हुन्छ नि साथी बनाएको हुन्छ त्यही घरकै छिमेकी साथीहरूले मलाई पनि आउँछ नि थ्रेडिङ गर्न भन्दा हो र गराइदेऊ न मेरो भन्ने भयो कि मलाई त्यसपछि मैले 1 जनाको गऱ्यो भोलि अर्को आउँथ्यो अनि उसले गराइदिन्छ नि तर कोठामै पैसा थोरै लिन्छ उसले गरे मैले 10 रुपियाँमा थ्रेडिङ गराइदिन्थ्यो अनि कोठामै 10 रुपियाँमा थ्रेडिङ गराइदिन्थ्यो है अनि त्यसपछि इन्कम हुने रहेछ भन्ने लाग्यो त्यसपछि मैले चाहिँ आज 10 रुपियाँ भोलि 20 रुपियाँ 30 रुपियाँ गर्दाखेरि दिनमै मैले 100 रुपियाँ कमाउन थालियो नि त कोठामै 100 रुपियाँ कमाउन थालियो त्यो मेरो एक्स्ट्रा जब थियो त्यसपछि मैले एउटा के सोचेँ भने
थोरै कमाउनु धेरै बचत गर्नु भन्ने मलाई एउटा त्यो पैसाको बचत भन्ने चाहिँ एउटा फाइनान्स थियो मेरो साथी नै उसले चाहिँ फाइनान्समा काम गर्थ्यो हामीले जहिले एउटा खाता खोलिदिऊ न हाम्रो खाता खोलियो भने राम्रो हुन्छ भन्थ्यो कि आफ्नो इन्कम थिएँ त त्यही भएर खोल्थेन मैले चाहिँ ए पार्लरकै पैसाहरू कलेक्सन गर्दै राख्छु नि त किनभने मैले स्टार्ट टाइममा गरेको काम हो भनेर मैले हुन्छ तिम्रोमा एउटा खाता खोलिदिन्छु भनेर त्यसमा एउटा खाता खोल्यो दिनकै 100 रुपियाँ कमाउन थाल्यो मैले त थ्रेडिङ गर्ने कहिले कपाल काटिदिने मैले 25 रुपियाँमा कपाल काटेको थिएँ साथीको एकचोटि उसले त 25 रुपियाँमै काट्छ नि पार्लरमा किन 150 तिर्न जाने भन्ने भयो नि त त्यसपछि आज भन्दै भोलि भन्दै मेरो क्लाइन्टहरू बढ्दै गयो त्यसपछि मैले फाइनेन्समा पैसाहरू जम्मा गर्दै गरियो जम्मा गर्दै गरियो कुनै पनि पैसा 100 रुपियाँ गरेर जम्मा गर्दै मासिर गएन कि जम्मा गर्दै जाँदा त्यसपछि 6 महिना बित्यो 1 वर्ष भएछ मैले नि पार्लरको काम सिकेर दिदीलाई हेल्प गरेर त्यसपछि मैले घरमा साथीहरूलाई अब फेसिलिटी दिएको भनौँ न किन पार्लर धाउनु पऱ्यो म आफै गरिहाल्छु नि आउन मेरोमा भन्ने कुरा भयो नि त अनि त्यसपछि आज भोलि भन्दा भन्दै मैले 1 वर्ष बिताउँदा मैले फाइनेन्समा 65,000 कलेक्सन भए 65,000 रुपियाँ 65,000 हजुर 65,000 भएछ मेरो त्यसपछि मैले सल्लाह माग्यो दिदी मैले पार्लरमा हेल्प गर्दै गर्दाखेरि घरमा आइरहने साथीहरूलाई काम गर्दै गर्दा मैले कुनै पनि पैसा नमासिकन फाइनेन्समा जम्मा गरेर राखेको थियो त्यो कुराहरू मेरो सबै गोप्य थियो कि फेरि कसैलाई भनेको थिएँ होइन अनि त्यसपछि 65,000 जम्मा भएछ अन्त राम्रो हुने रहेछ नि त्यसपछि तिमी आफ्नै पार्लर खोल्ने भए म पनि हेल्प गरिदिन्छु भन्ने फ्यामिली ब्याकग्राउन्ड पायो अनि त्यसपछि मैले परिवारले नै भन्नु हजुर परिवारले नै त्यस्तो भन्नुभयो त्यसपछि मैले हुन्छ गरौँ न त भन्ने भयो अनि आज भोलि भन्दा भन्दै मेरै घरमै आएर क्लिन्जिङ गराउने घरमै आएर अहिले फेसियलहरू गर्ने थ्रेडिङ गर्ने हल्का पार्टी मेकअपहरू गर्ने क्लाइन्ट बढ्दै गयो त्यसपछि क्लाइन्टले नै खोज्न थाल्यो कि यति धेरै भइसक्यो हामी एउटा सटर खोलेर बस एउटा उनीहरू आफैले भन्न थालियो त्यसपछि एउटा सटर खोलेर बस एउटा आफै आफ्नै बिजनेस आफै ओनर भएर गऱ्यो भने हामीलाई पनि आउन सजिलो हुन्छ भन्ने कुरा भयो त्यस भएर म यहाँ आइपुग्यो यहाँसम्म आउनु हजुर त्यसरी कोठामा जो साथीहरू आउनुथ्यो कपाल काट्न थ्रेडिङ गर्न क्लिन्जिङ गर्न फेसियल गर्न होइन ती पैसाहरू जम्मा गर्दा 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 भएको पैसालाई र घरबाट अलिकति दिएको पैसाले गर्दाखेरि तपाईँको यो ब्युटी पार्लरको नाम के हो स्तुपा ब्युटी सलुन स्तुपा ब्युटी सलुन भनेर नाम राख्नु भएको छ यो चाहिँ खोल्न सफल हुनुभयो तपाईँ हजुर मैले यो सानो स्टार्टिङ मात्रै गरेको हो मैले धेरैलाई म जस्तै छोरी मान्छेहरू कुनै पनि बेरोजगारी बस्नु नपरोस् मैले पछि मेरो सपना चाहिँ के छ भने मैले नि केही गरेर देखाउनु छ भन्ने छ नि त धेरैलाई रोजगारी दिएर यसकै ब्रान्चहरू धेरै ठाउँमा राखेर गर्ने सपना छ सपना ठुलो छ तपाईँ हजुर स्टार्टिङ हो भर्खर 22 वर्ष हुनुभएको छ कि तपाईँ होइन पक्कै पनि यतिसम्म आइपुगिसक्नु भएको छ जुत्ता लगाउन मात्र गाह्रो हो जुत्ता लगाइसकेपछि हिँड्न सजिलो हुन्छ भन्छन् नि त होइन जुत्ता लगाइसक्नु भएको छ अब हिँड्न मात्र बाँकी हो तपाईँ होइन हिँड्न बाँकी नै छ भनेपछि यसका अनेकौँ ब्रान्चहरू खोल्ने यसलाई ठुलो उसमा चाहिँ लाने विचार पनि गर्नुभएको गरेको छु हजुर यही क्षेत्रमा लाग्ने विचार गर्नुभएको हजुर यही क्षेत्र अब त नछोड्ने हो किनभने मैले यतिकै म ब्युटिसियन बन्छु मैले गर्छु धेरै खर्च गरेर मैले सिकेको होइन मैले साथीबाट कसैलाई हेल्प गराइदिएर पनि हामी यसरी अगाडि बढ्न सकिँदो रहेछ हाम्रो धेरै दिदीबहिनीहरूले सोचिरहेको हुन्छ नि त मेरो लाइफ एकदमै धेरै दुःख पाएको छु मैले केही गर्न सकेन भन्नेहरूको लागि यस्तो गरेर पनि केही गर्न सकिँदो रहेछ भन्ने एउटा देखाउनु मन छ मलाई त्यही भएर धेरै ब्रान्चहरू खोलेर उदाहरणीय काम त तपाईँले गरि नै सक्नु भएको छ है कसैको लागि इन्सपायर हजुर हुन्छ होला लागेको छ मैले मेरो अलिकति उसले पनि अहिले कस्तो भइरहेछ कस्तो चलिरहेछ पार्लर अहिले मैले खासमा लिएको धेरै बात छैन ओपनिङ अझै पनि डेकोरेसन सकाएर ओपनिङ गर्ने कुरा छ मलाई हेल्पको लागि 2 स्टाफ राखेको छु त्यसपछि अहिले राम्रै भइरहेछ राम्रो भइरहेछ हजुर वाओ
साँच्चीकै सानो सानो कुराहरूले हामी हाम्रो मन छुन्छ क्या. तपाईँले गर्नुभएको जुन काम छ यो कामले पक्कै पनि धेरैमा चाहिँ एउटा आत्मविश्वास बढ्यो होला, धेरैले प्रेरणा लिनुभयो होला. सकिँदो रहेछ त, पुष्पाञ्जली घलानले त यस्तो राम्रो काम गरिरहेको रहेछ होइन, सकिँदो रहेछ भन्ने कुरा हो कि. बचत पनि गर्नु जरुरत रहेछ भन्ने कुरा धेरै धेरैभन्दा ठुलो कुरा के हो रहेछ भने हामीले कति फोकटमै आयो फोकटमै उडायो भन्दा पनि आएको पैसाहरू कलेक्सन गर्दै गयो भने हामी आफैमा पनि मजबुत रहेछ नि त भन्ने कुरा चाहिँ मलाई एकदमै धेरै फिल हुन्छ है. हजुर, एकदमै खुसी लाग्यो पुष्पाञ्जली तपाईँसँग भेटेर. तपाईँका अनेकौँ ब्रान्चहरू भनौँ इस्तोपा ब्युटी सलुनको है. धन्यवाद. अब यहाँ चाहिँ अरू के गर्न सकिन्छ? अरू हामी तपाईँ के सर्भिसहरू दिनुहुन्छ यहाँ? यहाँ चाहिँ हामीले आउने क्लाइन्टहरूको लागि चाहिँ फेसिलिटी के राखिदिएको छ भने सुरुमा आउनु हुँदाखेरि थ्रेडिङ, फेसियल, क्लिन्जिङ, अनि त्यसपछि हेयर कटिङ, नेल आर्टहरू, अनि त्यसपछि पार्टी मेकअपहरू, अनि हामीले ब्राइडल बेहुली मेकअप भनिन्छ नि विशेष गरी हाम्रो ब्राइडल, अनि त्यसपछि सबै कस्मेटिकको सामानहरू पनि लिएर जान सक्नुहुन्छ हजुरहरूले. अब बिहेको सिजन पनि बिस्तारै सुरु हुँदैछ होइन. हजुर, कोही बेहुली मेकअप गर्न चाहनुहुन्छ भने पुष्पाञ्जलीलाई सम्झिनुहोस् सुन्दर देखिनको लागि होइन. अरू कस्मेटिक सामानहरूको लागि पनि पुष्पाञ्जली कहाँ आउनु होला? यो चाहिँ स्वयम्भू भगवान पाउ नजिकै भनौँ न होइन, हाजिमहल इस्तोपा ब्युटी सलुन, इस्तोपा ब्युटी सलुन भनेर तपाईँले देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ. भर्खर 22 वर्षको बहिनीले सुरुवात गर्नुभएको छ, यो निकै नै राम्रो कुरा हो. धन्यवाद. तपाईँको कन्ट्याक्ट नम्बर पनि दिन सक्नुहुन्छ अथवा चाहिँ यहाँको ठेगाना दिन पनि सक्नुहुन्छ. हजुरहरू सबैलाई नमस्ते, इस्तोपा ब्युटी सलुनमा वेलकम छ. मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9860388857. धेरै धन्यवाद पुष्पाञ्जली, तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो. मलाई पनि एकदमै धेरै खुसी लाग्यो, सरप्राइज दिनुभयो तपाईँहरूले त आज. सोचेको पनि थिएन मैले जस मैले गरिरहेको कामहरू कति राइट काम गर्छु भन्दा पनि हामी कहाँ पुगिरह हुन्छ, तर मैले गरिरहेको कदमहरूले कसैको लागि इन्सपायर हुन्छ जस्तो लागेर हजुर आइदिनु भएको होला. धन्यवाद. थ्याङ्क यू.